ओके आइवेको इन्ट्रान्स को फी चाहिँ यदि सिद्धार्थ बैंकले गर्नुपर्ने छ भने मोबाइल बैंकिङ एपले तपाईले विदाउट एनी चार्ज 2000 रुपये मात्रै तिर्नुपर्ने हुन्छ। अरु ई सेवा खल्ती कनेक्ट आइपिएसबाट पेमेंट गर्दाखेरि तपाईहरुले एक्स्ट्रा चार्जहरु लागिराखेको हुन्छ 20 रुपये जति, यसमा चाहिँ फ्रीमा हुन्छ। त 2000 रुपये मात्रै पे गर्नुपर्छ, कसरी गर्ने हेरौँ। त सुरुमा लगइन गरेर पेमेन्ट्समा क्लिक गर्नु होला। यहाँ क्विक पेमेन्ट्समा बिल पेमेन्ट्स आएको छ, यहाँ क्लिक गर्नु होला। थर्ड नम्बरमा आयो इन्ट्रान्स फी ब्याचलर लेभल रहेको छ, यसमा क्लिक गर्नु होला। एमाउन्टमा अलरेडी नै 2000 नै हुनेछ, 2000 पेमेन्ट गर्नुपर्ने छ। र यस पछाडि चाहिँ तपाईँहरूले यहाँ एप्लिकेन्टको नेम लेख्नुपर्ने हुन्छ। तपाईँको जे नाम छ त्यो चाहिँ एक्ज्याक्टली नागरिकतामा भएको नाम अथवा तपाईँको डकुमेन्टमा भएको नाम चाहिँ यहाँ लेख्नु होला। ओके, र त्यस पछाडि यहाँनिर डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। त म एकजनाको राखेर देखाउँछु। अब डेट अफ बर्थ लेख्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, पहिला मन्थ लेख्ने दुई डिजिटमा र त्यस पछाडि ड्यास दिने भनेको माइनस दिने, र डे लेख्ने दुई डिजिटमा र त्यस पछाडि इयर लेख्ने। र यो जुन डेट छ यो एडीमा लेख्नुपर्ने हुन्छ, बिएसमा लेख्नु मिल्दैन, एडीमा भनेको छ डेट अफ बर्थ इन एडी। त्यसो भए त्यो लेख्छु मैले। यदि मानौँ कि मार्च छ भने तपाईँहरूले 3 नलेखेर 03 लेख्नु होला, ड्यास दिनु होला, त्यसै गरी डेट लेख्नु होला, फेरि ड्यास दिनु होला र इयर लेख्नु होला। ओके, यति कुरा लेखिसके पछाडि तपाईँहरूले प्रोसिड गर्नुपर्ने हुन्छ। तर म भन्छु एकचोटि अझै राम्रोसँग चेक गर्नु होला, तपाईँको नामको स्पेलिङहरूदेखि लिएर त्यसै गरी तपाईँको डेट अफ बर्थ एकदमै केयरफुल्ली चेक गर्नुहोला र त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। ओके, त नेक्स्ट पेजमा चाहिँ तपाईँको यस्तो आउँछ, एमाउन्ट आउने भयो 2000, एप्लिकेन्टको नाम आउने भयो र त्यस पछाडि तपाईँको डेट अफ बर्थ इन एडी आउने भयो। पहिला मन्थ भयो, त्यस पछाडि डे भयो र त्यस पछाडि तपाईँको इयर भयो। चार्ज हेर्न सक्नुहुन्छ, यसमा लाग्दैन, जिरो चार्ज भनेको छ। ल अब यस पछाडि चाहिँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँले ट्रान्जेक्सन पिन अथवा तपाईँको फिङ्गर प्रिन्टबाट भन्छ, त्यसो भए मैले फिङ्गर प्रिन्टबाट ट्राई गर्छु। ल त अब हामीले पेमेन्ट गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ सुरुमा रेफरेन्स कोड दिएको छ र त्यसै गरी डेट एन्ड टाइम छ र तपाईँको एमाउन्ट कति पेमेन्ट गर्नुभएको छ र डेट अफ बर्थ के राख्नुभएको थियो र नेम के राख्नुभएको थियो त्यो पनि यहाँनिर देखाइराखेको छ। हो त यहाँनिर जुन सुरुमा रेफरेन्स कोड दिएको छ यो चाहिँ तपाईँहरूको 7 डिजिटको रहेको छ। यही कुरा चाहिँ तपाईँहरूले आफ्नो फर्म भर्दाखेरि युज गर्नुपर्ने हुन्छ भाउचर नम्बरको रूपमा, त यो चाहिँ राख्नु होला।